धेरैले मलाई सोध्दै हुनुहुन्थ्यो होइन, सब्सक्राइबर कसरी गेन गर्ने, वाच टाइम आएन भनेर होइन। तर यसको एकदमै सजिलो ट्रिक्स के छ भन्दाखेरि तपाईँ एकदमै सकेसम्म ठुलो भिडियो बनाउनु होइन। इट टेक्स होइन अलमोस्ट यु क्यान सुट अलमोस्ट 15 to 20 मिनट्स भिडियो टु गेन दि वाच टाइम एन्ड दि सब्सक्राइबर। किन छोटो भिडियोमा के हुन्छ अडियन्स रिटेन्सन हुँदैन कि त्यसमा होइन, थोरै हेरे पनि तपाईँको 1-2 मिनट गइदिन्छ लामो भिडियोमा। तर छोटो भिडियो त्यस्तो हुँदैन। यो त पहिलो कुरो भयो। दोस्रो कुरो के छ भन्दाखेरि तपाईँले आफूले गरेको कामको चाहिँ बारेमा तपाईँलाई पूर्ण तयारी हुनुपर्छ कि तपाईँले के बोल्दै हुनुहुन्छ। सपोज आज मैले बोल्दैछु हाउ टु गेन सब्सक्राइबर, यदि मलाई केही नभए 5-6 वटा एउटा विशिष्ट पोइन्टहरू थाहा छैन एबाउट हाउ टु गेन सब्सक्राइबर, देन मैले भिडियो नबनाउँदा हुन्छ कि आई सुड मेक माई स्क्रिप्ट फर्स्ट एन्ड देन टक टु यु। मैले गरेको रिसर्चको कन्क्लुजन तपाईँहरूलाई मैले भन्ने हो नि त। त्यस कारणले एउटा स्क्रिप्ट फर्मेट तयार गर्नुहोस् अनि त्यही अनुसारले तपाईँले अडियन्सलाई भन्नुहोस्। तेस्रो कुरो भनेको के छ भन्दाखेरि अडियो क्वालिटी। यस, माइक तपाईँको आवाज यदि राम्रोसँग अडियन्ससम्म पुग्न सकेन भने अडियन्सले त्यसलाई हेर्दैन। त्यसलाई तपाईँहरूले के भन्छ बोरिङ लगाएर स्किप गरिदिनुहुन्छ होइन। त्यो स्किप हुँदाखेरि चाहिँ तपाईँहरूको भिडियो युट्युबको एल्गोरिदममा पर्दैन, सो द्याट द भिडियो विल बी डिसमिस्ड होइन। मतलब डिसमिस्ड भन्दाखेरि पनि तपाईँको भिडियो चाहिँ भाइरल हुने सम्भावना हुँदैन। अर्को पोइन्ट के छ भन्दाखेरि तपाईँको भिजुअल क्वालिटी, अडियो सँगसँगै भिजुअलिटी पनि राम्रो हुँदाखेरि अडियन्सले तपाईँलाई हेर्न रुचाउँछ। उसको कन्टेन्ट पहिला त कन्टेन्ट दमदार हुनु पऱ्यो होइन। यो क्यामेरालाई मैले किन अन्तिममा राखेँ भन्दाखेरि इट्स नट अ प्राइमेरी कुरो, किनकि ठुल्ठुलो युट्युबरहरू पनि सानो क्यामेराबाट सुरु गरेर अहिले आएर एक्सपेन्सिभ क्यामेराहरूमा आएका छन् होइन। अदरवाइज दे ह्याड स्टार्टेड दियर युट्युब जर्नी फ्रम दियर ओल्ड क्यामेरा राइट। त्यही भएर चाहिँ हामीले भिडियो सुट गर्दाखेरि एक्सक्युजेस होइन कि त्यो तपाईँको बाहना यो छैन त्यो छैन होइन कि जस्तो छ त्यस्तै बनाउने, तर क्वालिटी के हुनु पऱ्यो, कन्टेन्ट के हुनु पऱ्यो, दमदार हुनु पऱ्यो, अनि मात्र भिडियो चाहिँ भाइरल हुन्छ। त्यसै गरी तपाईँको लाइटनिङ हुनु पऱ्यो कि अब जस्तै क्यामेरा राख्नुभयो लाइट छैन होइन, यदि उज्यालो आइरहेको छैन भने त्यसले पनि तपाईँको भिडियोलाई प्रभाव पार्छ। अँध्यारोमा भिडियो हेर्नु रुचाउँदैन मान्छे। दे निड एक्स्ट्रा अरूभन्दा अलिक एक्स्ट्रा हुनु पऱ्यो कि एक्स्ट्रा फ्याक्ट हुनु पऱ्यो होइन। त्यही भएर भिडियो बनाउँदाखेरि एक्स्ट्रा कुराहरू रिसर्च गर्नु, अरूभन्दा एक्स्ट्रा कुरा सर्च गर्नु पऱ्यो, एक दिन ढिलो लागोस् होइन। र रेगुलर भिडियोजहरू अपलोड गर्नुहोस्, किनकि भिडियो रेगुलर अपलोड गर्दाखेरि चाहिँ तपाईँको भिडियो चाहिँ कुनै न कुनै भाइरल जाने सम्भावना हुन्छ। किनकि लङ टर्ममा ग्याप भइदियो भने भिडियो रोकिन्छ। त्यही भएर भिडियोजलाई चाहिँ तपाईँ सकेसम्म 2 days 3 days 1 week भित्रमा एउटा भिडियो चाहिँ हाल्नु होला, मेरो अनुरोध छ। अनि मात्र भिडियोहरू भाइरल हुन्छ। र भेरी इम्पोर्टेन्ट कुरो मैले तपाईँहरूलाई भने कन्टेन्ट चाहिँ जस्तै तपाईँहरू कुनै आर्टिस्ट होइन हुनुहुन्छ भने चित्र सम्बन्धी रिलेटेड भिडियोजहरू जुन फिल्ममा तपाईँ एक्सपर्टाइज हुनुहुन्छ कि, अदरवाइज तपाईँलाई कुनै गेमहरूमा इन्ट्रेस्ट छ, गेमको पोडकास्टको होइन, न्युज भन्न इन्ट्रेस्ट छ, न्युज सम्बन्धी कुराहरू तपाईँले अडियन्स माझ राख्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै फिल्ममा एक्सपर्ट छ, यु आर अ कमर्स ब्याकग्राउन्ड एन्ड ट्राइङ टु टिच साइन्स टु द स्टुडेन्ट, देन तपाईँभन्दा एक्सपर्ट अर्को निस्किन्छ, अर्को भिडियोमा मान्छे जान्छ नि त। त्यही भएर आफू जुन फिल्ममा एक्सपर्ट हुन्छ, खाना बनाउन एक्सपर्ट या खाना सम्बन्धी हालिदिनु। यस, इफ यु हेभ सम नलेज अन ब्याङ्किङ, इफ यु हेभ सम नलेज अन एकाउन्टिङ, त्यो विषयमा हाल्नुहोस् कि जुन विषयमा तपाईँलाई लाग्छ आई एम एबल टु से मेनी थिङ्स अन द्याट टपिक टु द स्टुडेन्ट्स, टु द अडियन्स राइट। त्यस्तो लाग्छ भने मात्र त्यो विषय चुज गर्नुहोस् र त्यही विषयसँग रिलेटेड टपिक्सहरू हाल्नुहोस्, अनि मात्र भिडियो भाइरल हुन्छ। आजलाई यति नै, हस्, थ्याङ्क यू। र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु भन्दै आज भिडियो अन्त गर्दछु। थ्याङ्क यू फर वाचिङ द pdfilm।